हाई कस्तो छौ आई होप एभ्रिथिङ इज ओके दुःखमा छौ भने पनि एउटा कुरा याद राख नथिङ इज पर्मानेन्ट इन दिस वर्ल्ड सबै कुरा त चेन्ज हुन्छ तिम्रो दुःख तिम्रो सुख तिम्रो हाँसो तिम्रो रोदन सबै कुरा बदलिन्छ जिन्दगी बदलिन्छ सधैँ एकै नासको त्यो कहिले पनि रहँदैन यो समय नै बदलिएको हेर न हिजो अस्ति जस्तो लाग्छ न्यु इयर मनाएको भोलिबाट फेरि अर्को न्यु इयर भोलिबाट नयाँ सालको सुरुवात अब 2025 को बिदायसँगै तिम्रो जीवनको सबै काला रातहरू दुःख पीडा चोट सबैले तिमीबाट बिदा लिएर जाओस् भोलिबाट तिम्रो कट्टर दुश्मनहरू पनि मित्र बनोस् आजसम्मका असफलताहरू भोलिबाट सबै सफल बनोस् आफन्तहरूको साथ कहिले पनि नछुटोस् अब पछाडि फर्केर नहेर जो बित्यो त्यो त कथा बन्यो समयसँगै अब तिमी पनि अघि बढ्न जरुरी छ नयाँ सुरुवातको लागि ओके विश यु अ भेरी ह्याप्पी न्यू इयर 2026 गड ब्लेस यु